गाइज वेलकम ब्याक टु माई च्यानल। आज हामी चाहिँ एप्सनल क्लोजरको बारेमा कुराकानी गर्नेछौँ। यो चाहिँ तपाईँहरूको यो कन्सेप्ट जुन चाहिँ एप्सनल क्लोजरको बारेमा कन्सेप्ट बुझिसकेपछि हामी चाहिँ फर्दर भिडियोहरूमा चाहिँ एप्सनल एनएफएबाट एनएफएमा कसरी कन्भर्जन गर्ने, एप्सनल एनएफएबाट डिएफएमा कसरी कन्भर्जन गर्ने हो, यो कन्सेप्टहरू चाहिँ तपाईँहरूको यसमा एप्लाई हुन्छ। यो कन्सेप्ट बुझिसकेपछि बल्ल तपाईँहरूको फर्दर भिडियोहरूमा तपाईँहरूलाई हेल्पफुल हुन्छ। सो यो भिडियो चाहिँ एकदमै राम्रोसँग हेर्नु होला, कन्सेप्ट चाहिँ बुझ्नु होला ल। अब कुनै पनि ढिला नगरिकन डाइरेक्ट एप्सनल क्लोजरको बारेमा कुराकानी गरिहालौँ न त। ल हेर्नु त, तपाईँहरूको यहाँ चाहिँ थ्योरी टाइपको पहिला क्वेसन बुझाइदिन्छु, त्यसपछि फर्दर सोल्युसन गर्ने चाहिँ हामीले। ल हेर्नु त, तपाईँहरूको चाहिँ यहाँ द सेट अफ स्टेट द्याट क्यान बी रिच विदाउट रिडिङ एनी इनपुट सिम्बल फ्रम स्टेट क्यू। हेर्नु त, तपाईँहरूको के भनेको छ भन्दाखेरि हामीले चाहिँ कुनै पनि हेर्नु त विदाउट रिडिङ एनी इनपुट के अरे इनपुट सिम्बल, हामीले कुनै पनि इनपुट सिम्बल रिड नगरिकन हामीले एउटा स्टेटबाट अर्को स्टेटमा पुग्न सक्छौँ भनेको छ हो। सो यो त तपाईँको थ्योरीतर्फ हेर्नु होला है त। ल अरू पनि केसेसहरू रहेको छ, हामीले इनपुट सिम्बलहरू जस्तै कि तपाईँको एप्सनल रिड गरेपछि हामीले डाइरेक्ट फाइनल स्टेटमा पनि पुग्न सक्छौँ भनेको हो है त। ल तपाईँहरूको यहाँ चाहिँ भयो। त्यसपछि हामीले चाहिँ आजको जुन चाहिँ यो हामीले इक्जाम्पल त यो होइन, हामीले चाहिँ सिम्पली एउटा इक्जाम्पलको रूपमा यो बुझ्नेछौँ है त। ल अब यसलाई इक्जाम्पलको रूपमा लेखेको छ, कसरी सल्भ गर्ने म तपाईँलाई भनिदिँदैछु है त। हामीले चाहिँ अब यसलाई तपाईँहरूको यो चाहिँ तपाईँहरूको हेर्नु त स्टार्टिङ सिम्बल 1 देखि छ, फाइनल स्टेट त तपाईँको डबल सर्कल भनेपछि यो चाहिँ फाइनल भयो, यो चाहिँ स्टार्टिङ भयो हो। ल अब हामीले चाहिँ एप्सनल क्लोजर फाइन्ड आउट गर्दैछौँ। सो हेर्नुहोस् है त, राम्रोसँग हेर्नु होला है त। एप्सनल क्लोजर भनेर लेख्ने है त। कुनको फाइन्ड आउट गर्ने त? 1 को फाइन्ड आउट गर्दाखेरि एप्सनल क्लोजर अफ 1 को फाइन्ड आउट गर्दाखेरि एउटा चाहिँ यो के को छ, एउटा 1 छ, सो सेल्फमा 1 लेख्नु पर्यो है त। यहाँ जे को फाइन्ड आउट गर्दै हुनुहुन्छ भने एउटा चाहिँ आफैको लेख्नु पर्यो ओके। त्यसपछि यो 1बाट एप्सनलमा कहाँ कहाँ पुग्न सकिन्छ त? एउटा 1बाट एप्सनलमा चाहिँ तपाईँको 2मा पुग्न सकिन्छ हो। 2बाट एप्सनल छ त छैन नि त, यहाँ ए छ नि त, सो यता जान मिल्दैन। अब 1बाट एप्सनलले 4मा पुर्याउन सक्छ, 4बाट पनि एप्सनलले 5मा पुर्याउन सक्छ। सो यहाँ चाहिँ यति मात्र भयो, बुझ्नुभयो। एउटा चाहिँ जो जे को फाइन्ड आउट गर्दै हुनुहुन्छ भने एउटा त्यो लेख्ने, त्यसपछि हामीले यहाँ पुगेको छौँ एउटा 1 त आफैको भयो होइन। त्यसपछि यो एप्सनल यो 1बाट एप्सनल कहाँ कहाँ छ त? एउटा 1बाट एप्सनल, यहाँ 1बाट एप्सनल चाहिँ 2मा गएको छ, 2 भयो। 1बाट एप्सनल 4मा गएको छ, 4 पनि भयो। फेरि पनि 4बाट पनि एप्सनल तपाईँको 5मा पुगेको छ, यसरी भयो हो। त्यसपछि एप्सनल क्लोजर अफ अब 2 को पत्ता लगाउँदैछ। एउटा चाहिँ तपाईँको आफैको हुने भयो हो, अरू चाहिँ कतै छ त? 2बाट एप्सनल रिड गरेपछि कुनैमा जान मिल्छ त? 2बाट ए रिड गर्दाखेरि पो तपाईँको 3मा जान मिल्छ त? एप्सनल छ छैन भनेपछि तपाईँको 2 मात्र हुने भयो। एप्सनल क्लोजर अफ 2 को मात्र 2 नै हुने भयो, सेल्फको हुने भयो। अब त्यस्तै वेमा 3 को पनि पत्ता लगाउने त। ल एउटा चाहिँ आफैको हुने भयो ओके। ल 3बाट एप्सनल रिड गरेपछि कहाँ पुगेको छ? 6मा पुगेको छ, सो एउटा 3 र 6 भएको छ। अब फेरि पनि 4 को पत्ता लगाउँ त तपाईँहरूको। ल 4 को पत्ता लगाउँदाखेरि तपाईँहरूको एउटा चाहिँ सेल्फ आफैको हुने भयो, यो चाहिँ 4 को सेम सेल्फ आफैको हुने भयो। अर्को 4बाट एप्सनल रिड गर्दाखेरि 5मा पुग्छ नि त, सो 5 को भयो। अर्को 5बाट तपाईँको बी छ नि त, यदि यहाँ एप्सनल भएको भए यहाँ चाहिँ कमा 6 लेख्न मिल्थ्यो, तर यहाँ एप्सनल छ छैन नि त, सो यहाँ चाहिँ 6 लेख्न मिल्दैन है त। ल अब त्यसपछि 5 को पनि कुराकानी गरौँ न त। ल के हुन्छ, एप्सनल क्लोजर अफ 5 को पत्ता लगाउँदाखेरि एउटा चाहिँ सेल्फ आफैको हुने भयो। 5बाट एप्सनल छ त छैन भनेपछि 6 पुग्छ पुग्दैन, सो 5 को सेल्फ नै हुने भयो। अब लास्ट 1 तपाईँहरूको एप्सनल क्लोजर अफ 6 को पत्ता लगाउँदाखेरि सेल्फ आफैको एउटा हुने भयो हो। त्यसपछि 6 पछि कतै जान मिल्छ त? एप्सनलबाट जानै मिल्दैन, सो एउटा मात्र छ।
यसरी हामीले यो कन्सेप्ट एकदमै क्लियरली वेमा बुझ्नु होला है त। हामी फर्दर भिडियोहरूमा चाहिँ एप्सनल एनएफएबाट एनएफएमा, त्यसपछि एप्सनल एनएफएबाट डिएफएमा कसरी कन्भर्जन गर्छौँ, यही कन्सेप्टहरू तपाईँहरूले एप्लाई गर्छौँ है त त्यहाँ। सो यो कन्सेप्ट चाहिँ तपाईँलाई राम्रोसँग बुझ्नु होला। यसमा चाहिँ बेसिकली तपाईँले के थाहा पाइराख्नु भन्नु पर्दाखेरि, एउटा हामीले जुन कोही एप्सनल क्लोजर पत्ता लगाउँदैछ त्यसको एउटा आफै जुन चाहिँ एउटा चाहिँ सेल्फ हुन्छ, बुझ्नुभयो। त्यसपछि अर्को चाहिँ तपाईँहरूको यो जस्तै यो 1 को पत्ता लगाउँदैछौँ भने 1 बाट एप्सनल कहाँ गएको छ, एउटा 1 बाट एप्सनल 2 मा गएको छ, अर्को 1 बाट एप्सनल 4 मा गएको छ, फेरि 4 बाट एप्सनल चाहिँ तपाईँहरूको 5 मा गएको छ। सो 1 2 4 5 भएको छ है त। ल अब यसरी सेम वेमा गर्ने। अब जस्तै कि तपाईँहरूको 2 बाट एप्सनल रिड गर्दाखेरि कतै पनि जान मिल्दैन, यहाँ एप्सनलै छैन। सो यो बेलामा हाम्रो चाहिँ सिङ्गल हाम्रो जे छ त्यसकै लेख्ने भन्नुपर्छ। एउटा त सेल्फ हुन्छ, के अरे एप्सनल क्लोजर अफ 2 भनेपछि एउटा त सेल्फमै हुने भयो, आफ्नै हुने भयो। अर्को बाटो छ कि छैन हेर्ने, यदि छ भने यदि यहाँ ए को ठाउँमा यहाँ एप्सनल भएको भए यहाँ चाहिँ 3 लेख्न मिल्थ्यो, बुझ्नुभयो। आई थिङ्क बुझिसक्नु होला। यदि तर यहाँ चाहिँ छैन, एप्सनल छैन, ए छ, सो यहाँ चाहिँ 3 लेख्न मिल्दैन है त। ल सेम वेमा यसरी नै गरेको छ। ल यो कन्सेप्ट बुझिसकेपछि फर्दर तपाईँहरूको भिडियो जति पनि एभाइलेबल गर्छु नि त, एप्सनल एनएफएबाट एनएफएमा, एप्सनल एनएफएबाट डिएफएमा कन्भर्जन टाइपको यही कन्सेप्टहरू युज गर्छौँ है त त्यहाँ। सो तपाईँले यो कन्सेप्टहरू राम्रोसँग बुझ्नु होला। आई थिङ्क यो बुझिसकेपछि फर्दर भिडियोहरू चाहिँ तपाईँको एकदमै सजिलो है त। ल आजको भिडियो यति नै गरौँ, जुन चाहिँ एप्सनल क्लोजरको बारेमा रहेको छ। इक्जाम्पल हामीले यो लिएको छ र हामीले यसरी सल्भ गर्दो रहेछौँ भनेर थाहा पाउनु होला। ल यति नै गरौँ आजको भिडियोमा। हामी चाहिँ फर्दर भिडियोहरूमा चाहिँ कन्भर्जनको भिडियो लिएर आउनु नै छौँ। सो फर द्याट च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। सो यति भन्दै आजको भिडियो यही समाप्त हुन्छ। सी यू इन द नेक्स्ट भिडियो। टिल देन ह्याभ अ गुड डे।